लाइभ गरिरहेका छौँ। आदरणीय डिसी नेपाल र इन ए प्लेजका सम्पूर्ण दर्शक महानुभावहरू, आज म प्रकाश नेपाल वासिङटन डिसीमा एउटा सानो तर भेरी स्पेसल किसिमको चाहिँ कार्यक्रम चाहिँ लिएर आएको छु। यो कार्यक्रम चाहिँ चलाउनुभन्दा अगाडि नेपालको इतिहासमा, नेपालको इतिहासको कालखण्डमा धेरै सपुतहरू जन्मिनुभयो, नेपालले जन्मायो, आफ्नो काम गर्नुभयो र नेपालीको शिर जहिले पनि उचा गर्नुभयो। गत 10 वर्षको नेपालको भर्खरको इतिहासमा पनि नेपालले त्यस्ता धेरै सपुतहरू जन्माएको छ। तपाईँ हामीले महावीर पुनको कुरा गरौँ, नेपालका कन्दराहरूमा उहाँले इन्टरनेट पुर्याउनु भएको छ। धुर्मुज सुन्तलीको कुरा गरौँ, उहाँहरूको बारेमा धेरै कुरा दर्शकहरूलाई मैले बताउनु पर्दैन। रवि लामिछानेजीको कुरा गरौँ, रवि लामिछानेजी अमेरिकाको सुखशैललाई त्यागेर अहिले नेपालमा गएर समाजसेवा गर्नुभएको छ, उहाँको बारेमा पनि मैले धेरै कुरा गर्नु पर्दैन। त्यस्तै अर्को एकजना सपुत, देशको सपुत हुनुहुन्छ, जसले वर्षौँ वर्षसम्म अन्धकारमा जकडिएको नेपाललाई एउटा जादु जस्तै गरेर 18 घन्टा अन्धकारमा बस्नुपर्ने नेपालीहरूलाई एकाएक रातारात उहाँले उज्यालो दिनुभयो। र ती सपुत तपाईँहरूले बुझिसक्नुभयो, कुलमान घिसिङज्यू। कुलमान घिसिङलाई वासिङटन डिसीमा यसरी बसेर कुराकानी गर्न पाउँदाखेरि मेरो छाती गर्वले फुलेको छ। आज वासिङटन डिसी, अमेरिकाको राजधानी वासिङटन डिसीमा कुलमान घिसिङज्यूसित 2-4 कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। सबभन्दा पहिले म कुलमान घिसिङज्यूलाई मैले स्वागत गर्न चाहे, स्वागत छ तपाईँलाई, धन्यवाद। अनि आजको कार्यक्रम चाहिँ राम्रो रूपमा सम्पन्न भयो, हाम्रै अगाडि हामीले चाहिँ देख्यौँ, तपाईँले पनि बहुत आत्मीयता महसुस गर्नुभयो। वासिङटन डिसीमा के कामको लागि आउनु भएको थियो? यहाँ अहिले हाम्रो वर्ल्ड ब्याङ्कको प्रोग्राम थियो, 8 तारिकसम्म त्यो उहाँहरूको प्रत्येक वर्ष 2 वर्षमा हुने प्रोग्राम रहेछ। त्यसमा केही नलेज सेयरिङका र केही विषयहरू, हाम्रो फाइनेन्सिङका विषयहरू छलफल गर्न यहाँको मिटिङहरू अटेन्ड गर्न आएका थियौँ। ए हजुर हजुर। अनि तपाईँहरूलाई वास्तवमा यहाँ नेपालीहरूले आज पनि तपाईँको बोलेको कुराहरू चाहिँ मैले लाइभ गरेको थिएँ, त्यति बेला पनि धेरै खुसी भएर चाहिँ दर्शकहरूले कमेन्ट गर्नुभएको थियो। अहिले चाहिँ तपाईँ वासिङटन डिसीमा धेरै, पहिला पनि तपाईँहरूलाई चाहिँ हामीले अपेक्षा गरेको थियौँ कहिले आउनुहुन्छ भनेर, र मौका पाएको थिएन, यति बेला चाहिँ आउनुभयो। त्यो पहिला आउनु भएर भेट नभएको हो कि तपाईँ चाहिँ आउँदै आउनु भएन? होइन, विगतमा त्यो 2010 आएपछि, हजुर, यो सेकेन्ड टाइम हो। अब म म्यानेजिङ डाइरेक्टर भएपछि त म प्राय धेरै कहीँ पनि गएको पनि छैन, जान फुर्सद पनि भएन। हजुर हजुर। अब संसारभरकै नेपाली दाजुभाइहरूले बोलाउने गर्नुहुन्थ्यो, जान पाएको छैन। अब अमेरिकामा पनि 3-4 ठाउँबाट बोलाउनु भएको थियो, जान पाएन अलिकति, किनभने त्यहाँ समस्याहरू र समय पनि मिल्दैन, त्यो पोस्टले गर्दा पनि समय मिल्दैन। तर यसपालि चाहिँ अब यो कार्यक्रम पनि मिलाएर, कार्यक्रम पनि परेको हुनाले ल त जाउँ भनेर अलिक करिब 2.5 वर्ष पनि भयो कार्यकारी निर्देशक भएको, र हाम्रो काम पनि चाहिँ अलिकति वर्ल्ड ब्याङ्कका कामहरू, अब वर्ल्ड ब्याङ्कले पनि पहिलेदेखि चाहिँ ट्राई राखेको थियो, अब यहाँ हामीले यसपालि चाहिँ टाइम मिलाएर आउने मौका पायौँ। र आउँदा आउँदै यहाँ नेपाली दाजुभाइहरूसँग चाहिँ यसरी भेट्न पाउँदाखेरि अझ खुसी लागेछ। मलाई थाहा छ तपाईँ चाहिँ यहाँ आउनुभयो, एउटा हतार हतारमा प्रोग्राम चाहिँ भयो, आज बुधबारको दिन सबै काम गर्नमा चाहिँ लागिरहेको हुनुहुन्छ। यो भिडियो हेरिसकेपछि
वाशिङटन डिसी बासीले निश्चय पनि दुःख मान्नुहुन्छ किनभने तपाईँसित बढी टाइम पनि भएन, हामीले टाइम बिताउन चाहिँ पाएनौँ र तपाईँहरूलाई चाहिँ अब वाशिङटन डिसीको तर्फबाट धेरै धेरै शुभेच्छा छ। अब एकैछिन तपाईँको कार्यकुशलतादेखि जुन प्रभावित जनताहरू हुनुहुन्छ, हामीले चाहिँ संस्थालाई जुन प्रकारले माथि लिएर जानुभयो त्यसको बारेमा अलिकन चाहिँ म फोकस हुन चाहन्छु। विगतमा तपाईँले अघि भने जस्तै 14-15 जनरल म्यानेजरहरू जिएमहरू हुनुभयो, नेपाल विद्युत प्राधिकरण यतिसम्म भ्रष्टाचारमा जकडिएको छ भन्ने कुरा सायद कुनै पनि जनताले कल्पना पनि गरेका थिएनन्। पछि गएर तपाईँ जिएम भइसकेपछि यी कुराहरू सतहमा चाहिँ आए र राज्यमा यस्तो क्राइम गर्ने यस्तो किसिमका मान्छेहरू पनि रहेछन् भन्ने कुरा चाहिँ हामीले अनुमान मात्रै लगाउन चाहिँ सक्यौँ र पछाडि आएर हामीले देख्यौँ पनि। र यो यस्तो किसिमको जकडिएको यो भ्रष्टाचारको जालोलाई तपाईँ कसरी यसलाई चाहिँ यसरी सतहमा ल्याएर निमिट्यान्न पार्न सक्नुभयो? यो कस्तो हो भने यो म विगत कार्यक्रममा कार्यकारी निर्देशकहरूले कामै गरेन भने पनि छैन मैले, र विगतलाई मैले कोट्याउनु पनि चाहिएन। अब किनभने म आएपछि आफ्नो पर्फर्मेन्स देखाउन खोजेको हो, आफ्नो पर्फर्मेन्स देखाउनलाई अब म विगत कोट्याएर बस्ने कि मैले आफ्नो काम कार्यकाल चाहिँ सफल बनाउने कुराहरूमा जानुपर्ने हुन्छ। त्यो भएको हुनाले धेरै कुराहरू हामी कलेक्टिभली नै जानुपर्छ। विगतमा गरेका केही न केही कुनै कार्यकारी निर्देशकले केही अगाडि बढाएका हुन्छन्, केही कुराहरूमा मिस्टेक पनि भयो होला, अलिक चाहिँ काम नबढेको पनि होला। तर के हो भने अहिले आएर जुन परिस्थितिमा म त्यहाँ छिरेँ र त्यो परिस्थिति त्यो एकदम ठुलो च्यालेन्जको विषय थियो, त्यो ठुलो चाहिँ चुनौती पनि थियो। लोड सेडिङ मात्रै होइन, त्यहाँभित्रको चाहिँ सुधार संस्था सुधार्नुपर्नेदेखि लिएर यो गभर्नेन्सको विषयहरू चाहिँ ट्रान्सपेरेन्सीका विषयहरू धेरै कुराहरू सुधार गर्नुपर्ने थियो। र त्योभित्र मैले सुरुमै जुन हिसाबले एउटा रिजल्ट दिने हिसाबले यो परिणाम दिने हिसाबले सबभन्दा नेपाली जनतालाई एकदमै चाहिँ क्राइसिसको विषय चाहिँ लोड सेडिङ नै थियो। त्यो लोड सेडिङ अन्त्य भइसकेपछि त्यसबाट चाहिँ जुन पोजिटिभ चाहिँ कुराहरू भइरह्यो र त्यसले मलाई म्यानेजमेन्टमा पनि धेरै सपोर्ट गरेको छ। र म के भन्छु भने अहिले विद्युत प्राधिकरणमा मैले एकदमै सबै कुरा सफा गरेँ, सबै एकदमै राम्रो गरेँ भन्दिनँ, तर रिजल्ट हामी दिँदैछौँ र त्यसलाई सुधारमा धेरै हदसम्म हामी चाहिँ अगाडि ल्याएका छौँ। यसलाई सुधार गर्न अझै बाँकी छ र यो सुधार भनेको हाम्रो पावर सेक्टर यो इनर्जी सेक्टर पनि ठुलो सुधार गर्नुपर्नेछ। यो विद्युत प्राधिकरणले एउटा लिडरसिप लिएर अगाडि बढेको संस्था हो, यो भित्रको आन्तरिक म्यानेजमेन्टदेखि लिएर आन्तरिक ट्रान्सपेरेन्सीका विषयहरू र गुड गभर्नेन्सका विषयहरू, सुशासन भन्छौँ हामी, सुशासनका विषयहरू पनि हामी गम्भीर रूपमा अब त्यसलाई चाहिँ अगाडि बढाइरहेछौँ र अब बिस्तारै यो दिशामा पनि हामी धेरै नै सफलता हासिल गर्दैछौँ। अब तपाईँको सफलताको कुरा गर्दाखेरि त हामीले खालि बाहिरबाट हेर्न मात्रै सक्छौँ, तपाईँले कति सफलता हासिल गर्नुभयो भन्ने कुरा हामीले बत्ती बोलिसकेपछि मात्रै हामीले चाहिँ थाहा पाउँछौँ। अहिले नेपालमा जुन प्रकारको यहाँले चाहिँ त्यो सफलता चाहिँ ल्याउनु भएको छ, अहिले त्यो सफलतालाई चाहिँ हेरिसकेपछि म्यानेजमेन्ट गर्नको लागि अथवा कुनै पनि सङ्घ संस्था व्यवस्थापन गर्नको लागि चाहिँ मुख्य कुरा के हुँदो रहेछ त? अथवा अहिले यसलाई अझै थपेँ मैले, नेपालको सङ्घ संस्थाहरू र कर्मचारी संयन्त्रहरू लगायत नेपालका सङ्घ संस्थाहरूलाई शुद्धिकरण गर्नको लागि अथवा तिनीहरूलाई विद्युत प्राधिकरण जस्तै प्रकारले अगाडि बढाउनको लागि के कस्तो किसिमको कुराहरूले भूमिका खेल्दो रहेछ र के गर्नु पर्दो रहेछ? अब यसमा सबभन्दा ठुलो कुरा चाहिँ के हो भने लिडरसिपले आफै पहिला आफै शुद्ध हुनु पऱ्यो, आफै शुद्धिकरणतिर जानु पऱ्यो र हरेक इन्डिभिजुअल, हरेक कर्मचारी, हरेक जुन त्यहाँ लिडरसिप गरिरहेछ त्यसले चाहिँ पहिला आफैले चाहिँ म के गरिरहेछु भन्ने कुरा त्यो कर्तव्य यो जिम्मेवारी बोधका हिसाबले अगाडि बढ्यो भने 50% काम त त्यतैबाट आउँछ र बाँकी रह्यो म्यानेजमेन्टका विषय र टेक्निकल एक्सपर्टिजका विषय। म्यानेजमेन्ट पनि चाहिन्छ, टेक्निकल एक्सपर्टिजहरू पनि चाहिन्छ, यी सबै विषय चाहिँ यो एउटा कलेक्टिभली एउटा सामूहिक रूपमा चाहिँ यो लिडरसिपले गर्ने कुरा हो। लिडरसिपले चाहिँ
त्यहाँका कर्मचारीलाई कसरी मोबिलाइज गर्ने, मोटिभेट कसरी, इन्सपायर कसरी गर्नेदेखि लिएर त्यहाँका रिसोर्सेसहरूलाई कसरी अप्टिमाइज रूपमा एकदमै इफिसियन्टली कसरी चलाउने र पब्लिकलाई डेलिभरी कसरी गर्ने, पब्लिकको चाहिँ सेवा हो, सेवा गर्न बसेको हो, जो सेवा गर्न बसेकोलाई नै दुःख दिएर बसेको अवस्थाले त्यो संस्थाले राम्रो गर्दैन। जसलाई हामी सेवा गर्न बसिरहेछौँ त्यसलाई हामीले कसरी बेनिफिट गर्ने, कस्टमर फोकस कसरी गर्ने भन्ने विषयहरू गम्भीर रूपमा हेर्नुपर्छ। र साथसाथै के हो भने त्यहाँ त्योसँग जोडिएका जुन सरकारदेखि लिएर कोअर्डिनेसन, सरकारदेखि लिएर मन्त्रालय हुन्छन्, प्राइम मिनिस्टरदेखिको सबैको चाहना राम्रै गरौँ भन्ने हुन्छ, तर त्यो भित्र बस्ने म्यानेजमेन्टले, लिडरसिपले त्यो हिसाबको जिम्मेवारी निभाएर त्यो किसिमको चाहिँ कोअर्डिनेसनको त्यो किसिमको डेलिभरी दिनलाई उसले गर्नुपर्ने म्यानेजरियल स्किल र टेक्निकल एक्सपर्टिज त्यो दुइटै चाहिन्छ। र त्यसको लागि सबभन्दा ठुलो कुरा चाहिँ विश्वास कमाउनुपर्छ, त जनताले विश्वास गर्नु पऱ्यो, कर्मचारीले विश्वास गर्नु पऱ्यो, र यो संस्थामा अहिलेको लिडरसिपले राम्रै गरिरहेछ, राम्रो हुन्छ भन्ने विश्वास कमाउनलाई चाहिँ लिडरसिपसँग पनि इन्टिग्रिटी चाहिन्छ, इथिक्स चाहिन्छ, र त्यो विश्वास गर्नको लागि त्यो किसिमको चाहिँ बिहेभियर उसले त सो गर्न सक्नुपर्छ, र बिस्तारै आफूले पनि विश्वास गर्नु पऱ्यो कि कर्मचारीले र त्यहाँको आफ्नो चाहिँ सबोर्डिनेटहरूले काम गरिरहेछ भने, र विश्वासमा लिएर कसरी टिम वर्क बनाउने भन्ने, टिम बिल्डिङ प्रोसेस, टिम वर्कमा कसरी काम गर्ने भन्ने विषय चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ। त अघि नै मैले भने सबभन्दा ठुलो विषय चाहिँ कमिटमेन्ट, डेडिकेसन, ओनरसिप, सबभन्दा चाहिँ आफ्नो कामप्रतिको ओनरसिप, लिडरसिपले गर्ने भन्ने कुरा, यो ट्रस्ट कसरी बिल्ड गर्ने र ओभरअल म्यानेजमेन्ट कसरी गर्ने र चेन अफ कमान्ड कसरी मेन्टेन गर्ने भन्ने विषय नै एकदम गम्भीर रूपमा हेर्नुपर्छ। अब एउटा कुरा म यहाँलाई चाहिँ अलिकति खोतल्न चाहेँ यही म्यानेजमेन्टको कुरालाई लिएर, हजुरको जनताको विश्वासको कुरा गर्नुभयो, हजुरले त यो विश्वास त जनताको विश्वास त सुरुमै कमाउनु भएको त थिएन, तर त्यो जब तपाईँको तिहारपछि चाहिँ लोड सेडिङ चाहिँ भएन, त्यसपछि जनताहरूले चाहिँ के भयो भनेर अचम्म पनि माने र बिस्तारै तपाईँको नाम चाहिँ अगाडि आउन लागेर जनताको विश्वास कमाउनु भयो, तर त्योभन्दा अगाडि तपाईँलाई च्यालेन्जहरू त थुप्रै थिए होलान्, जस्तो आफ्नै कर्मचारीहरूको अविश्वासको कुराहरू होलान्, त्यो कुराहरूलाई चाहिँ तपाईँले इन्टर्नल रूपमा अथवा भित्री रूपमा चाहिँ कसरी चाहिँ ट्याकल गर्नुभयो त्यो कुराहरूलाई? यो सबै कुरा एउटा प्यारलली जाने विषय हो, यो एउटा विषय गरेर अर्को विषय ल्याउने होइन, यो सबै आन्तरिक म्यानेजमेन्टको विषय र रिजल्ट दिने विषय यो हामीले प्यारलली नै लाने विषय हो। पहिलो कुरा हामीले रिजल्टलाई नै फोकस गऱ्यौँ, यो रिजल्ट कसरी दिन सकिन्छ, केही न केही चाहिँ डेलिभरी दिनुपर्छ भन्ने हो। यो लोड सेडिङ अन्त्य भनेको एउटा रिजल्ट हो, त्यसले एउटा चाहिँ पब्लिकमा एउटा सेन्टिमेन्टल्ली विद्युत प्राधिकरणसँग र लिडरसिपसँग चाहिँ विद्युत प्राधिकरणको लिडरसिपसँग एउटा एट्याचमेन्ट गर्यो। त्यो एट्याचमेन्ट भनेको चाहिँ इमोसनल एट्याचमेन्ट हो। त्यो इमोसनल एट्याचमेन्ट मैले किन भनेको भने त्यो बेला विद्युत प्राधिकरणको एक्टिभिटिज र हरेक एक्टिभिटिजमा जनता यति चाहिँ एट्याच भयो र अनलाइन मिडियाहरूदेखि लिएर मिडियाहरूमा जुन कमेन्टहरू आउँथे, त्योमा पब्लिकको कमेन्टहरू आउँथे, त्यो पब्लिकको कमेन्ट चाहिँ हेर्दाखेरि मलाई नै इमोसनले एकदमै ऊ हुन्थ्यो, किनभने यस्तामा चाहिँ हामीले पनि त्यति सोचेका थिएनौँ कि यो विषय यति गम्भीर छ भन्ने। त्यो त्यसले चाहिँ हाम्रो कर्मचारीदेखि लिएर मेरो हाम्रो होल चाहिँ टिमको चाहिँ एउटा मोटिभेसनको फ्याक्टर त्यो पनि हो। त्यो भएको हुनाले त्यो विश्वास, त्यो किसिमको पब्लिकसँगको जुन एट्याचमेन्ट, इमोसनल्ली हामी चाहिँ एकदमै काम गर्नुपर्दो रहेछ, काम गर्नुपर्छ भन्ने, काम गर्दाखेरि यस्तो रिजल्टले चाहिँ एकदम चाहिँ पब्लिकबाट पनि एप्रिसिएसन पाउँदो रहेछ भन्ने चाहिँ हाम्रो कर्मचारीलाई पनि भएको छ। र सबै एउटा लिडरसिपमा भने लिडरसिप भने म मात्रै होइन, विद्युत प्राधिकरण बोर्ड छ, बोर्ड मेम्बरहरू छन्, मन्त्रालय छ, मन्त्री छन्, प्राइम मिनिस्टर छ, यो होल सेक्टर नै एउटा भाइब्रेन्ट बनाइदियो। त्यो भएको हुनाले यो चाहिँ एउटा विषय मात्रै होइन, एउटा होल सेक्टर नै यसले कन्ट्रीको होल इकोनोमीलाई नै ड्राइभ गर्ने हुनाले यो होल सेक्टरलाई बाट नै एक किसिमको एप्रिसिएसनहरू हुँदाखेरि त्यो हामीलाई पनि एउटा एक किसिमको चाहिँ एप्रिसिएसन मोटिभेसन भएको हो। अब यहाँले चाहिँ यो पब्लिकहरूबाट आउने मोटिभेसन त पब्लिकहरूको मोटिभेसन चाहिँ सधैँ छ। अब यो हजुरहरूले चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ त्यहाँ मोटिभेट गर्नको लागि तपाईँले कुनै प्रोग्राम चलाउनुभयो तपाईँ एमडी भइसकेपछि?
अब मोटिभेसन भनेको कुरा चाहिँ धेरै कुरा के हो भने मोटिभेसन चाहिँ फाइनेन्सियल इन्सेन्टिभ दिएर मात्रै मोटिभेसन हुँदैन. मोटिभेसन भनेको जब चाहिँ एउटा रिजल्ट दिइसकेपछि कर्मचारीहरूमा पनि ठुलो मोटिभेसन आयो. हिजो कर्मचारीहरू प्राधिकरणको ड्रेस लगाएर हिँड्न नसक्ने, बाहिर चाहिँ एकदमै गाली गर्ने त्यस्तो अवस्थाबाट प्राधिकरणको कर्मचारीलाई सम्मान गर्न थाले, चाहिँ एप्रिसिएसन गर्न थाले, केहीले राम्रो काम गरिरहेछ भन्न थाले र त्यो मोटिभेसनले हाम्रा चाहिँ तल्लो लेभलका कर्मचारीसँग काम गर्नलाई उत्सुक भए र म जहाँ गए पनि कर्मचारी साथीहरूले यो एकदमै चाहिँ कर्मचारीबाटै एप्रिसिएसन हुने र यसो गर्नु पऱ्यो भन्दाखेरि मानिहाल्ने, यो त्यो पनि एउटा ठुलो कुरा हो. मोटिभेसन कुनै पनि चिजको मोटिभेसन भनेको मान्छेलाई फाइनेन्सियल स्टर्म्सलाई मात्रै हेर्नु हुँदैन, यो त्यसको चाहिँ डिग्निटी, त्यसको चाहिँ प्रेस्टिज को कुराहरू पनि धेरै कुरा हुन्छ र त्यो भित्र हामीले गर्नुपर्ने अरू पनि मोटिभेसन कर्मचारीले गर्न सक्ने चिजहरू त्यो गर्नुपर्छ भन्ने नै हो. त्यो भएको हुनाले अरू पनि हाम्रो चाहिँ बेनिफिटका विषयहरूमा, ओभरअल बेनिफिटका विषयहरूमा, संस्था नाफामा छ, हिजो संस्था घाटामा थियो, संस्था घाटा भएपछि त्यहाँबाट रिटायर भएको कर्मचारीले पेन्सन पाउँछ कि पाउँदैन भन्ने थियो. कर्मचारी प्राधिकरण त जस्तै हुने भयो, अब कर्मचारी पेन्सनै खान नपाउने भयो अवस्था थियो. अब त चाहिँ संस्था नाफामा गयो, अब पेन्सन चाहिँ बाहिर रिटायर भएको पनि हामीलाई पनि अब ढुक्क साथ पेन्सन पाउने भन्ने भयो र कर्मचारीहरूलाई यो प्रोजेक्टहरू गर्दाखेरि हामीले चाहिँ त्यहाँ सेयरका विषयहरूदेखि लिएर धेरै कुराहरू, अरू मोटिभेसनका विषय पनि एड्रेस गर्नुपर्ने विषयहरूलाई पनि हामीले एड्रेस गरेका छौँ. तर एउटा कुरा चाहिँ के हो भने सबभन्दा ठुलो कुरा मोटिभेसनको विषय चाहिँ रिजल्टले रिइन्फोर्स गर्छ, रिजल्टले चाहिँ हामीलाई अझ एप्रिसिएसन, त्यो एप्रिसिएसन नै ठुलो कुरा हाम्रो हाम्रो टिमको लागि मोटिभेसन भने जुन किसिमको एप्रिसिएसन हर क्षेत्रबाट, हर पब्लिकबाट, हर मिडियाबाट पाएको छ त्यही हाम्रो लागि ठुलो मोटिभेसन. अब तपाईँ विद्युत प्राधिकरणमा जाँदाखेरि तपाईँले जब इलेक्ट्रिकल इन्जिनियरिङ पास गरेर आउनुभयो, विद्युत प्राधिकरणमा तपाईँले सातौँ तहबाट काम चाहिँ सुरु गर्नुभयो भन्ने अरू इन्टरभ्यूबाट मैले चाहिँ थाहा पाएँ. अब तपाईँ चाहिँ त्यति बेला अनि त्यसपछि आठौँमा आइसकेपछि अनि फ्री कम्पिटिसनमा चाहिँ तपाईँ दसौँ तहमा जानुभयो भन्ने कुरा पनि मैले बुझेको थिएँ. अब तपाईँको चाहिँ सुरुको सातौँ तहदेखि काम गर्दाखेरिको चाहिँ अनुभव, तपाईँको भित्रपट्टिको जुन आत्मा छ त्यो आत्माले त्यो भित्रपट्टिको भ्रष्टाचारको जन्जाल पनि देखिसकेको थियो, बुझिसकेको थियो र तपाईँलाई चाहिँ कस्तो किसिमको फिल हुन्थ्यो तपाईँलाई त्यो बेलामा, तपाईँ त्यो जन्जालमा फस्नुभयो कि फस्नु भएन, यदि त्यो जन्जालमा निश्चय पनि फस्नु भएन भन्ने मेरो चाहिँ अनुमान हो र त्यस्तो चाहिँ देख्दाखेरि वरिपरि त्यो जन्जालमा घेरिँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो? अनि यो विषय के हो भने हिजो म इन्ट्री हुँदाखेरि मैले जुन काम गरेँ, जुन क्षेत्रमा काम गरेँ त्यो सबै क्षेत्रमा मैले राम्रो काम गरेँ जस्तो लाग्छ र त्योभित्र चाहिँ विद्युत प्राधिकरणका कर्मचारीदेखि लिएर सबैले मेरो पर्फर्मेन्समा क्वेसन गर्ने थिएन र त्यो म बाहिर गएर चाहिँ चिलिमिया हाइड्रो पावर कम्पनीमा पनि बसेर मैले त्यहाँ धेरै मिहिनेत गरेँ, धेरै नै खटेँ र राष्ट्रको लागि त्यहाँको चाहिँ संस्थाको लागि मैले आफ्नो ओनरसिप लिएर धेरै काम गरेको छु. त के हो भने म एउटा सिस्टमभित्र छिरिसकेपछि त्यो सिस्टममा आफू पहिला आफूले बेस्ट गर्ने हो र त्यो भित्रको सिस्टमलाई चेन्ज गर्नलाई लिडरसिपमा पुग्नुपर्छ. त्यो लिडरसिपमा मैले अहिले लिडरसिपमा पुगेको छु. म एउटा युनिटमा बसेर म त्यो सिस्टम पुरै चेन्ज गर्न सक्दिनँ तर म एउटा लिडरसिपमा गइसकेपछि चाहिँ त्यो सिस्टमलाई चेन्ज गर्न चाहिँ सकिन्छ. त्यो सिस्टम चेन्ज गर्नको लागि चाहिँ फेरि एकैचोटि सबै कुरो चेन्ज हुँदैन. कुनै पनि अर्गनाइजेसनभित्रको सिस्टम चेन्ज गर्नलाई, बिहेभियर चेन्ज गर्नलाई, त्योभित्र कल्चर चेन्ज गर्नलाई अलिक टाइम लाग्छ र अहिले हामीले त्यो चरणमा प्रवेश गरेका छौँ. त्यो सिस्टमलाई त्यो चाहिँ जुन ट्रान्सपेरेन्सी सुशासनको विषयहरूलाई हामीले गम्भीर रूपमा अगाडि बढाएका छौँ र त्यो रिजल्टले पनि देखाइरहेछ. त्यो रिजल्टले देखाइरहेछ. त्यो सुशासन भएन भने त्यो रिजल्ट त्यति आउँदैन र अझै पनि धेरै गर्नुपर्ने बाँकी छ. र मैले के भने मैले अघि पनि भने एकदमै बेस्ट
बेस्ट मान्छेहरू मात्रै पाउँदैन, त्यो भित्र मैले आउटपुट दिनुपर्छ. आउटपुट दिनलाई मैले हरेक किसिमको चाहिँ म्यानेजमेन्ट स्किल्सहरू प्रयोग गर्नु पऱ्यो, हरेक किसिमको मान्छेलाई बाट काम लिनु पऱ्यो. र जब चाहिँ लिडरसिपमा बाटा सुरु हुन्छ, टप डाउन अप्रोचमा जानुपर्छ. माथिबाट एउटा एउटा पिउनको एउटा ड्राइभरको ओटी काटेर अथवा भत्ता काटेर त्यो संस्था सुधार्नेवाला छैन, माथिबाट सुरु गर्नुपर्छ. त्यो भएको हुनाले हामी टप डाउन एप्रोचमा माथिबाटै सुधार गर्ने प्रक्रियामा छौँ. त्यो सुधार उन्मुख छ र मैले भने छैन कि अब प्राधिकरण सबै दुधले नुहाइसक्यो भने छैन, तर एकदमै हामी सुशासनलाई एड्रेस गरेर अहिलेको चाहिँ हामी होल टिमै त्यसमा लागेका छौँ. दर्शकवृन्द, अहिले म कुलमान घिसिङज्यूसित कुराकानी गरिरहेको छु वासिङटन डिसीमा, र अब म कार्यक्रमको अन्त्यमा आउन लागिसकेको छु. अब अन्त्यमा कुलमानजी, म दुई तिनवटा प्रश्न मात्रै सोध्न चाहन्छु यहाँलाई. अब यहाँले चाहिँ दुई तिनवटा बुँदामा भन्नु पर्दाखेरि नेपालको ब्युरोक्राटिक म्यानेजमेन्ट चाहिँ मा कसरी सुधार गर्न सकिन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ, तपाईँको व्यक्तिगत विचारको कुरा गर्दाखेरि? अब नेपालमा जुन नेगेटिभिटी छ, काहीँ पनि कामै भएन, केही कामै गरेन भन्ने कुरा, म चाहिँ त्यसमा सहमत छैन. अब काम काहीँ न काहीँ सबै ठाउँमा केही न केही त काम भएको छ. जुन हिसाबले एक्सपेक्टेसन गरेको छ त्यो काम चाहिँ सोचेअनुसार काम भएको छैन, त्यो त्यसमा सत्य कुरा छ. तर काहीँ न काहीँ केही न केही काम गर्न खोजिरहेछ. र यो एउटा चाहिँ यो इनर्जी सेक्टरको जुन लोड सेडिङको अन्त्यले एउटा सबै सेक्टरमा पनि के भएको छ भने काम डेलिभरी दिनुपर्छ भन्ने चाहिँ भएको छ. त्यो हिसाबले काम पनि भइरहेछ. र मुख्य गरेर मैले आफ्नो हिसाबले भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ व्यक्तिमा व्यक्तिले जो मान्छेले जहाँ लिडरसिप गर्छ त्यो आफैले चाहिँ इमानदारी आफै पहिला चाहिँ सोच्नु पऱ्यो कि मैले के गरिरहेको छु, मैले के काम गर्दैछु भन्ने कुरा चाहिँ आफैले सोच्नु पऱ्यो. आफ्नो अडिट चाहिँ आफै गर्नुपर्छ भन्ने हो, आफैले चाहिँ अडिट गर्नुपर्छ. म यो जिम्मेवारी भएपछि मैले के गर्नुपर्छ र मेरो जिम्मेवारी के हो र मैले मेरो ओनरसिप लिएर काम गर्नुपर्ने चिज के हो. त्यसले ओनरसिप लिएर डेडिकेटेड भएर काम गर्नुपर्छ र त्यसमा चाहिँ सबभन्दा त्यो त्यति मात्रै पुग्दैन, यो जुन मैले ट्रस्ट भने विश्वास कमाउनलाई गर्नुपर्ने चिजहरू एउटा इन्टिग्रिटी राखेर गर्ने कुरा विषय एउटा पार्ट हो. वर्क एथिक्स भनेको काम भनेको त्यहाँ भ्रष्टाचार मात्रै चाहिँ इथिकल विषय होइन. इथिक्स भनेको वर्क एथिक्स भनेको जिम्मेवारी दिएको काम गरेन भने वर्क एथिक्स भएन नि त. जिम्मेवारी दियो तर पोस्टमा बसे त्यो काम गर्नु भएन, त्यो पोस्टमा र राइट टाइम राइट पर्सन इन द राइट पोजिसन भन्छौँ नि, सही मान्छे सही ठाउँमा हुनुपर्छ. र सही ठाउँमा मान्छे सही ठाउँमा मात्रै होइन सही समयमा पनि हुनुपर्छ. मैले चाहिँ 65 वर्षमा पुगेपछि मलाई त्यो विद्युत प्राधिकरणको पोस्टमा राख्यो भने मैले पनि त्यो डेलिभरी गर्न सक्दैन नि. त्यो सही मान्छे सही टाइममा हुनुपर्छ. त्यो चाहिँ त्यो ओभरअल सेक्टरमा लागु हुन्छ, राइट म्यान राइट प्लेस इन राइट टाइम. त्यो एकदमै इम्पोर्टेन्ट छ. र म्यानेजमेन्ट स्किल राख्नुपर्छ, त्यो एउटा पार्ट हो. सबभन्दा ठुलो विषय चाहिँ जुन सेक्टरमा आफूले काम गर्दैछ त्यसको एक्सपर्टिज पनि चाहिन्छ, अलिकति एक्सपर्टिज चाहिँ. जुन सेक्टरमा म गइरहेको छु, म मेरो आफ्नै सेक्टर होइन भने त्यो त्यसमा डेलिभरी धेरै दिन सकिँदैन. त्यो किन जाने, त्यो जाने नै जाने मान्छेको पनि गल्ती होइन, किनभने त्यसले डेलिभरी दिन सक्दैन भने किन जाने. र सबभन्दा ठुलो कुरो डेलिभरी दिनै नसकिने ठाउँमा पनि दुई चारवटा कुरा आफूले डेडिकेटेड भएर जुन लिडरसिप हुन्छ नि, कर्पोरेट लिडर भन्छ, पोलिटिकल लिडरको कुरा गरेको छैन, तर लिडरसिपको गुण चाहिँ लिनुपर्छ, सर्टेन रिक्स पनि लिनुपर्छ. त्यो पोजिसनमा गएपछि विद्युत प्राधिकरणमा म गएपछि मैले केही काम गरेन भने त मैले जुन डिसिजनहरू धेरै गर्नुपर्छ, फास्ट डिसिजन गर्नु. डिसिजन गरेन भने त राष्ट्रलाई नै घाटा हुन्छ नि. तर यो डिसिजन गरे पनि एउटा रिक्स छ, कहाँ अख्तियारमा जानुपर्छ कि कहाँ केही जानुपर्छ कि भन्ने रिक्स लिन सकेन, डिसिजन भन्ने क्यापासिटी भएन भने त उसले त काम गर्न सक्दैन. अलिकति डिसिजन फास्ट डिसिजन गर्नुपर्छ. कुनै रिक्स आयो भने पनि त्यो आफू फेर हुनुपर्छ, त्यो एउटा ठुलो कुरा हो. इन्टेग्रिटी राख्नुपर्छ, तर डिसिजनमा चाहिँ फास्ट डिसिजन हुनुपर्छ. डिसिजनको साथसाथै
अलिकति फ्लेक्सिबिलिटी अलिकति चाहिँ म्यानेजमेन्टमा यहाँ नेपालमा फेरि यो सोसियो पोलिटिकल कन्टेक्स्ट धेरै ठुलो छ त्यसको म्यानेजमेन्ट पनि ठुलो कुरा छ यो कर्मचारी युनियनको म्यानेजमेन्टको कुरा छ यो ओभरअल विषयहरू छन् त अब एकरो लागेर धेरै हुँदैन धेरै काम बन्दैन यसमा अलिकति फ्लेक्सिबिलिटी अलिकति चाहिँ आफ्नो फाइनल गोल यो हो र यसरी अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्यो भने कर्प यो जुन ब्युरोक्रेटिक उसमा पनि धेरै नै राम्रो हुन्छ ब्युरोक्रेसीले लिडरसिपलाई लिड गर्न सिकाउने हो र सही बाटो दिने अब सही बाटो दिएन भने पोलिटिकल मान्छेले त रङ डिरेक्सनमा ट्राई गर्छ नि त कारणले त्यो पनि एकदम एकदमै पोलिटिकल लिडरसिपलाई मन्त्री प्रधानमन्त्रीलाई दिने सल्लाह पनि सही दिनु पर्छ होइन आफ्नो बेनिफिटको लागि सही गलत सही त दिनु भयो होइन कारणले सही बाटोमा यसरी जाँदाखेरि ठिक हुन्छ भन्ने त्यो एउटा स्किल पनि म्यानेजमेन्टले राख्नुपर्छ कुलमानजी अब म यहाँलाई चाहिँ अन्तिम प्रश्न चाहिँ सोधेँ नेपालमा अहिले जति पनि युवा हुनुहुन्छ युवा पिँढीलाई प्राथमिकता दिनुपर्छ र उहाँहरूलाई चाहिँ लिडरसिपको रोलमा चाहिँ लैजानुपर्छ भन्ने यहाँको कुरा मैले बेला बेलामा चाहिँ सुन्दै आएको छु यी युवाहरूलाई अब तपाईँले के भन्नुहुन्छ होइन अब नेपालमा वास्तवमा युवा शक्ति धेरै ठुलो शक्ति छ धेरै चाहिँ हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर धेरै कुरा सिकेको पनि छ धेरै कुरा बुझेको पनि छ अब सबभन्दा माया कसले गर्छ भने नेपाललाई विदेशमा बस्ने दाजुभाइले गर्छ वास्तवमा भन्ने हो मलाई त्यो त्यो फिल पनि हुन्छ किनभने विदेशमा बसेपछि आफ्नो विदेशमा बसेपछि आफ्नो घरको माया हुन्छ होइन त्यो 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 फिलिङ आउँछ त्यो कारण घर भनेको नेपाल हो र विदेशमा बसेर पनि धेरै चाहिँ एक्सपर्टहरूमा हाम्रो नेपालीहरू छन् त्यसलाई केही न केही रूपमा हामीले नेपालमा कन्ट्रिब्युसन गर्न सकिन्छ अहिले धेरै नेपाली दाजुभाइहरू नेपालमै इन्भेस्ट गर्ने भनेर म कहाँ धेरै नै आउनुहुन्छ उहाँले गरि पनि राख्नु भएको छ अब अहिले यङ जेनेरेसनले गर्ने भनेकै आफूले आफ्नो क्षेत्रबाट जे गर्न सकिन्छ त्यो कन्ट्रिब्युसन गर्ने हो लिडरसिपमा लिडरसिप भनेको मैले चाहिँ पोलिटिकल लिडर मात्रै भनेको छैन लिडरसिप भनेको हरेक क्षेत्रको लिडरसिप हुन्छ अब कुनै संस्था चलायो भने त्यसको लिडर लिड राम्रो गरिदियो भने हुन्छ होइन कुनै चाहिँ आफ्नै प्राइभेट सेक्टरको पनि लिडरसिप हुन्छ म्यानेजमेन्ट र यो लिडरसिप भनेको एउटा पार्लरले जाने एकअर्काको चाहिँ पर्यायवाची हो त्यही कारणले सबैले गर्न सकिन्छ नेपालमा धेरै अपर्च्युनिटी छ यति धेरै अपर्च्युनिटी छ कि अब नेपाली नेपालमा काम गर्ने चाइनिज कन्ट्र्याक्टरहरूले चाइनिज ल्याउनु पर्ने इन्डियन कन्ट्र्याक्टरले इन्डियन ल्याउनु पर्ने नेपाली चाहिँ त्यहाँ नपाउने स्थिति भइसकेको अवस्था छ त्यही कारणले यो चाहिँ अहिले हामीले चेन्ज गर्नुपर्छ नेपालमै धेरै कुरा गर्न सकिन्छ नेपालमा पनि चाहिँ अपर्च्युनिटीहरू धेरै छ यो चाहिँ म सबैलाई एउटा नेपाली विश्वभरकामा बसेका नेपालीहरूलाई यो कुराहरू चाहिँ सेयर गर्न चाहन्छु धेरै धेरै धन्यवाद यहाँको समयको लागि फेरि पनि यहाँलाई वासिङटन डिसीमा स्वागत गर्न चाहन्छु र यहाँको बसाइ राम्रो होस् र धेरै कुरा सोध्ने चाहना हुँदाहुँदै पनि टाइमको लिमिटेसनले गर्दा धेरै कुरा चाहिँ हामीले चाहिँ सेयर गर्न सकिएन र यति भन्दै तपाईँबाट आज डिसी नेपाल र इन्डेप्लिजको तर्फबाट म प्रकाश नेपाल बिदा लिन चाहन्छु धन्यवाद म पनि यी नेपाल र डिसी नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु थ्याङ्क यू थ्याङ्क यू